दर्शकवृन्द नमस्कार। ओ माई गड फर्स्ट टाइम द वॉइस अफ नेपालमा दुई नयाँ कुरा। कोच राजेश बीएस आफ्नै कन्टेस्टेन्ट मोहल नेपालीसँग ब्याटल, कोच प्रविसाको टिमबाट तिनजना कन्टेस्टेन्टको ब्याटल पनि हेरौँ। दर्शकबिन द भोइस अफ नेपाल सिजनमा पहिलो पटक यस्तो भएको छ। कन्टेस्टेन्ट मोहन नेपालीको कम्पिटिटर सञ्जित सिवान निकै बिरामीका कारण आफूले पर्फर्मेन्स दिन नसक्ने भएकाले द भोइसको ब्याटलमा मोहनको लागि भने यो ठुलो उपलब्धि हुनसक्छ। दर्शकबिन कोचले आफ्नो कन्टेस्टेन्टसँग ब्याटलमा सहभागी भएको भोइस अफ सिजनमा यो भने पहिलो पटक हो। दर्शकवृन्द सञ्जितले भने आफूले स्वास्थ्यका कारण प्रस्तुति दिन नसक्दा सम्पूर्ण दर्शकलाई माफी माग्दै आफ्नो प्रतिस्पर्धीलाई शुभकामनाको मेसेज पठाएका छन्। अन्तत तिनैजना कोचले पनि स्टेजमा गएर नाच्दै गाउँदै कोच राई र कन्टेस्टेन्ट मोहनलाई पनि साथ दिएका छन्। यसरी कोच राजले अन्तत मोहनलाई नकआउटमा प्रवेश गराएका छन्। दर्शकवृन्द अर्को नौलो कुरो, कोच प्रविसा टिमबाट तिनजनाको ब्याटल भएको छ। वास्तवमा यो टिममा समीर र प्रतीक भोइसको रोल अनुसार दुईजना भए पनि एउटै प्रतिस्पर्धीमा मानिएको छ। यसरी उषा गुजरे र समीर प्रतीकको प्रस्तुति पनि निकै राम्रो भएको छ। अन्तत दुई कोचले उषालाई नकआउटमा लान सजेसन गरेका थिए, तर कोच प्रविसाले भने पेयर जोडी समीर र प्रतीकलाई नकआउटमा प्रवेश गराएका छन्। अन्तमा उषा गजुरेलले भने जज प्रति केही गुनासो गरेकी छिन् र एथेन्जेल हेरेर साथ दिनुभएकोमा हृदयदेखि थ्याङ्क यू सो मच भन्न चाहन्छु। र दर्शकबिन नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग पनि जोडिनुहोला। जय नेपाल।